यो कसको हो? के यो तिम्रो हो? यो तिम्रो होइन र? के यो मेरो पो हो? यो त उनको हो जस्तो लाग्छ। यो हामी सबैको हो? यो चाहिँ कसको हो त? यी सबै हामी अङ्ग्रेजीमा कसरी सोध्न सक्छौँ र यी प्रश्नहरूको उत्तर पनि कसरी दिने त अङ्ग्रेजीमा? आउनुहोस् आजको भिडियोमा यो कसको, यो तिम्रो होइन र, कसको सामान हो यो, यो कसको हो भन्ने कुराहरूमा आज हामी ध्यान दिनेछौँ है त। यसलाई हामी अङ्ग्रेजीमा हु डज इट बिलोङ टु भन्छौँ, मतलब केही सामान कसको हो, हु डज समथिङ बिलोङ टु, त्यसको बारे आज हामी अभ्यास गर्न जाँदैछौँ। ल सुरु गरौँ है त, केही उदाहरणहरू हेरौँ र आज हामी छर्लङ्गै पारौँ यसलाई। जस्तै मानव अब एउटा फोन परिरहेको छ बाटोमा अथवा टेबल सेबल कतै, अब प्रश्न उठाउन सक्नुहुन्छ तपाईँले, यो फोन कसको हो? अङ्ग्रेजीमा अब कसको हो भनेर सोध्नलाई हामी प्रयोग गर्छौँ एउटा तरिका हुज। हुज फोन इज दिस, मतलब यो फोन कसको हो? हुज फोन इज दिस। मानव तपाईँकै हो पकेटबाट खसेको होला, तपाईँ अब यो मेरो फोन हो, अब आफ्नो हो भनेर जनाउनको लागि दिस इज माई फोन, दिस इज माई फोन। बुझ्नुभयो नि होइन त, दिस इज माई फोन, दिस इज माई ड्रेस भन्नाले यो मेरो हो भनेर भन्न खोजेको। मानव अब लुगा परिरहेको छ टेबलतिर अथवा यसो दराजतिर, दराज सफा गर्दा लुगा भेट्नुहुन्छ, कसको लुगा हो त्यो भनेर सोधौँ है त। अब फेरि हुज नै प्रयोग गरौँ किनकि कसको हो भनेर जनाउनु छ। हुज ड्रेस इज द्याट, हुज ड्रेस इज द्याट। अब यसको उत्तर दिने दुई तरिका छ, एउटा हो त्यो उनको हो, हामी अङ्ग्रेजीमा भन्छौँ द्याट इज हर्स अथवा द्याट इज हर ड्रेस पनि भन्दा भयो। अब ड्रेसकै कुरा गरिरहेको छ, ड्रेसकै सन्दर्भमा कुरा आउँदैछ, त्यसैले फेरि द्याट इज हर ड्रेस भनिरहनु पर्दैन, द्याट इज हर्स मात्र भने पनि ड्रेसकै बारेमा कुरा गरेको बुझिन्छ। अब कसको हो भनेर सोध्ने अझै राम्रो तरिका, यो कसको हो सोध्नलाई हु डज इट बिलोङ टु, के भने मैले हु डज इट बिलोङ टु। मानव अब केही कुरा हो जुन सबैको लागि हो, अब हामी भन्छौँ यो हामी सबैको हो, कसरी भन्ने होला त? इट बिलोङ्स टु अल अफ अस। हु डज इट बिलोङ टु भनेर प्रश्न सोध्यौँ र उत्तर दिँदा पनि त्यस्तै त्यस्तै, इट बिलोङ्स टु अल अफ अस, इट बिलोङ्स टु मी, इट बिलोङ्स टु हिम, इट बिलोङ्स टु हर भन्नाले मेरो हो, यो उसको हो, यो उनको हो, यसरी पनि हामी उत्तर दिन सक्छौँ इट बिलोङ्स टु प्रयोग गरेर। ल जाउँ अब हामी अर्को प्रश्नमा, के यो तिम्रो हो, कसरी सोध्ने त यो? अब मैले यहाँ के यो तिम्रो सामान हो भनेर त सोधेको छैन, केही सामान देखाएर के यो तिम्रो हो भन्दैछु, त्यसैले तपाईँ सजिलै इज इट योर्स भन्न सक्नुहुन्छ अथवा यो भन्दा इज दिस योर्स पनि भन्दा भयो, किनकि दिसले यो जनाउँछ। र अब उसको होइन मानौ, उसले के भनेर उत्तर दिन सक्छ भने, अह यो मेरो होइन, उसले अङ्ग्रेजीमा के भन्छ भने नो दिस इजन्ट माइन, केही सामान भएको भए त उसले नो दिस इजन्ट माई बुक, दिस इजन्ट माई पेन पनि भन्न सक्थ्यो, तर सामानको कुरै निकालेका छैनौँ, देखाएर कुरा गरिरहेका छौँ, त्यसैले सामान भनिरहनु परेन, उसले दिस इजन्ट माइन मात्रै भन्यो। अब के यो तिम्रो होइन र भनेर सोध्न चाहिँ इजन्ट इट योर्स भन्छौँ है हामी, यो ध्यान दिनुहोला, तिम्रो होइन र भन्न इजन्ट इट योर्स। मानव अब त्यो तपाईँकै हो तर हराइरहेको थियो, उसले भेटिदिएछ, त्यसैले अब हो भेटाइदिएकोमा धन्यवाद भन्नुहुन्छ तपाईँ उसलाई। कसरी भन्नुहुन्छ भने ओ यस थ्याङ्क यू फर फाइन्डिङ इट, ओ यस थ्याङ्क यू फर फाइन्डिङ इट।
एउटा झोला देख्नुहुन्छ र अब एउटा प्रश्न उठाउँ। यो झोला कसको हो? Whose bag is this? अथवा Who does this bag belong to? जुन भने पनि भयो, तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यही प्रयोग गर्नुहोला। यो उनको झोला हो भन्नलाई इट्स हर ब्याग। म अर्को पनि एउटा तरिका सिकाउँछु, यो त्यति प्रयोग हुँदैन, त्यही पनि जानिरहेको राम्रो। यो गाडी कसको हो? टु हुम डज दिस कार बिलोङ। बेटर तरिका त हु डज दिस कार बिलोङ टु हो, तर यो पनि सिकी चाहिँ रहँ। यो मेरो भाइको हो भन्नलाई इट बिलोङ्स टु माई ब्रदर, अथवा इट इज माई ब्रदर्स पनि भन्दा हुन्थ्यो, तर अझै राम्रो तरिका चाहिँ इट बिलोङ्स टु माई ब्रदर। अब यही स्ट्रक्चरमा म अर्को पनि एउटा प्रश्न सोध्छु है। यो घर कसको हो? हु डज दिस हाउस बिलोङ टु, अथवा हुज हाउस इज दिस? जसरी पनि सोध्दा हुन्छ, तपाईँहरूको खुसी हो यो। मानौ यो हाम्रो छिमेकीको हो भन्नु पर्यो, अङ्ग्रेजीमा भन्दा इट बिलोङ्स टु आवर नेबर। नेबर भन्नाले छिमेकी। के यो तिम्रो पुस्तक हो भनेर सोधौँ है त। मानव टेबलमा देख्नुहुन्छ एउटा किताब, इज दिस योर बुक? अब बुककै कुरा गर्दैछौ, त्यसैले के यो तिम्रो पुस्तक हो को उत्तर होइन यो मेरो किताब होइन भनिरहनु पर्दैन, यो मेरो होइन मात्र भने भयो। नो, इट्स नट माइन। साइकल छ बाहिर, अब तपाईँलाई त्यो देखा देखाए जस्तो लाग्छ, अनि तपाईँ आफ्नो साथीलाई सोध्नुहुन्छ के त्यो तिम्रो साइकल होइन र, अथवा त्यो तिम्रो साइकल होइन र, इजन्ट द्याट योर बाइसिकल? होइन र भन्ने बित्तिकै इजन्ट इट, इजन्ट द्याट भनेर सुरु गरिहाल्छौँ हामी। उसले उत्तर दिन्छ, ए हो त, त्यो मेरो साइकल हो। अङ्ग्रेजीमा उसले कसरी भन्छ भने, यस, द्याट्स माई बाइसिकल। ल, एउटा साँचो छ अब भुइँमा परिरहेको छ, साँचो त हराउनु भएन नि त, त्यसैले अब यो साँचो कसको हो भनेर प्रश्न उठाइहाल्नुहुन्छ। कसको हो उसलाई त दिइहाल्नु पर्यो नि त, साँचो हो, हराउनु हुँदैन। टु हुम डज दिस की बिलोङ, अथवा राम्रो तरिका हुज की इज दिस, अथवा हु डज दिस की बिलोङ टु। मानव सीताको हो, उनले खसाइन् होला। यो सीताको हो भन्नलाई इट बिलोङ्स टु सीता। ल, अब अर्को, यो ब्याग कसको हो भनेर सोधौँ है त। हु डज दिस ब्याग बिलोङ टु, अथवा हुज ब्याग इज दिस? मेरो हो, धन्यवाद भन्नु पर्यो अब। कसरी भन्ने? इट्स माइन, थ्याङ्क यु। टोपी झुन्डिरहेको छ दराजमा अथवा ह्याङ्गरमा, अब के यो तिम्रो टोपी हो भनेर सोध्नु पर्यो। सरसफाई गर्दै हुनुहुन्छ, टोपी भेट्नुभयो, त्यसैले अब यो प्रश्न उठाउनु भयो, इज दिस योर ह्याट, अथवा इज दिस योर क्याप? होइन, मेरो त होइन यो भनेर पो उत्तर आउँछ। नो, इट्स नट माइन, अथवा नो, इट्स नट माई ह्याट। एउटा रङ्गी चङ्गी छाता देख्नुहुन्छ, त्यो त तपाईँको बहिनीको हो जस्तो लाग्यो, त्यो तिम्रो छाता होइन र भनेर अब सोध्नुहुन्छ। Isn't that your umbrella? होइन र भन्ने बित्तिकै मैले के भनेको थिएँ सुरु गर्नलाई, Isn't that, अथवा Isn't it, अथवा Isn't this? यहाँ चाहिँ Isn't that भनेर सुरु गर्यौं। तपाईँको बहिनीले अब भन्छ, हो, त्यो मेरो हो, धन्यवाद। Yes, that's mine, thank you. Yes, that's mine, thank you. एउटा कुकुर हिँडिरहेको छ बाटोमा, होइन यो कुकुर कसको हो भनेर अब प्रश्न सोध्नु पर्यो। Whose dog is this? मानव तपाईँको छिमेकीको हो, तर तपाईँलाई चाहिँ थाहा छैन, नयाँ लिएको होला। तपाईँको अब भाइले भन्छ, ए यो त हाम्रो छिमेकीको कुकुर हो। अङ्ग्रेजीमा कसरी भन्छ? It's our neighbor's dog.
यो घडी कसको हो भनेर सोध्नु पर्यो. Who does this watch belong to? अथवा whose watch is this? अथवा to whom does this watch belong? यो मेरो बाबाको हो भन्नु पर्यो अब. It belongs to my father. It belongs to my father. ल अब एउटा नोटबुक छ टेबलमा, के यो तिम्रो नोटबुक हो भनेर सोधौँ है त. Is this your notebook? Is this your notebook? उसको होइन भने उसले के उत्तर दिन्छ? होइन, मेरो त होइन यो. No, it's not my notebook. अथवा No, it's not mine. यो कसको हो? के यो तिम्रो हो? यो तिम्रो होइन र? के यो मेरो पो हो? यो त उनको हो जस्तो लाग्छ. यो हामी सबैको हो? यो चाहिँ कसको हो त? यी सबै हामी अङ्ग्रेजीमा कसरी सोध्न सक्छौँ र यी प्रश्नहरूको उत्तर पनि कसरी दिने त अङ्ग्रेजीमा? आउनुहोस् आजको भिडियोमा यो कसको, यो तिम्रो होइन र, कसको सामान हो यो, यो कसको हो भन्ने कुराहरूमा आज हामी ध्यान दिनेछौँ है त. यसलाई हामी अङ्ग्रेजीमा Who does it belong to? भन्छौ. मतलब केही सामान कसको हो? Who does something belong to? त्यसको बारे आज हामी अभ्यास गर्न जाँदैछौ. ल सुरु गरौँ है त. केही उदाहरणहरू हेरौँ र आज हामी छर्लङ्गै पारौँ यसलाई. जस्तै मानौ अब एउटा फोन परिरहेको छ बाटोमा अथवा टेबल सेबल कतै. अब प्रश्न उठाउन सक्नुहुन्छ तपाईँले, यो फोन कसको हो? अङ्ग्रेजीमा अब कसको हो भनेर सोध्नलाई हामी प्रयोग गर्छौँ एउटा तरिका हुज. हुज फोन इज दिस? मतलब यो फोन कसको हो? हुज फोन इज दिस? मानौ तपाईँकै हो पकेटबाट खसेको होला. तपाईँ अब यो मेरो फोन हो, अब आफ्नो हो भनेर जनाउनको लागि दिस इज माई फोन. This is my phone. बुझ्नुभयो नि होइन त? This is my phone, this is my dress भन्नाले यो मेरो हो भनेर भन्न खोजेको. मानौ अब लुगा परिरहेको छ टेबलतिर अथवा यसो दराजतिर, दराज सफा गर्दा लुगा भेट्नुहुन्छ. कसको लुगा हो त्यो भनेर सोधौँ है त. अब फेरि हुज नै प्रयोग गरौँ किनकि कसको हो भनेर जनाउनु छ. Whose dress is that? Whose dress is that? अब यसको उत्तर दिने दुई तरिका छ. एउटा हो त्यो उनको हो, हामी अङ्ग्रेजीमा भन्छौँ that is hers अथवा that is her dress पनि भन्दा भयो. अब ड्रेसकै कुरा गरिरहेको छ, ड्रेसकै सन्दर्भमा कुरा आउँदैछ, त्यसैले फेरि द्याट इज हर ड्रेस भनिरहनु पर्दैन, द्याट इज हर्स मात्र भने पनि ड्रेसकै बारेमा कुरा गरेको बुझिन्छ. अब कसको हो भनेर सोध्ने अझै राम्रो तरिका, यो कसको हो सोध्नलाई हु डज इट बिलोङ टु. के भने मैले, हु डज इट बिलोङ टु. मानौ अब केही कुरा हो जुन सबैको लागि हो. अब हामी भन्छौँ यो हामी सबैको हो. कसरी भन्ने होला त? इट बिलोङ्स टु अल अफ अस. हु डज इट बिलोङ टु भनेर प्रश्न सोध्यौँ र उत्तर दिँदा पनि त्यस्तै त्यस्तै, इट बिलोङ्स टु अल अफ अस. इट बिलोङ्स टु मी, इट बिलोङ्स टु हिम, इट बिलोङ्स टु हर भन्नाले मेरो हो, यो उसको हो, यो उनको हो, यसरी पनि हामी उत्तर दिन सक्छौँ इट बिलोङ्स टु प्रयोग गरेर. ल जाउँ अब हामी अर्को प्रश्नमा. के यो तिम्रो हो? कसरी सोध्ने त यो? अब मैले यहाँ के यो तिम्रो सामान हो भनेर त सोधेको छैन, केही सामान देखाएर के यो तिम्रो हो भन्दैछु. त्यसैले तपाईँ सजिलै इज इट योर्स भन्न सक्नुहुन्छ अथवा यो भन्दा इज दिस योर्स पनि भन्दा भयो किनकि दिसले यो जनाउँछ. र अब उसको होइन मानौ, उसले के भनेर उत्तर दिन सक्छ भने, अह यो मेरो होइन. उसले अङ्ग्रेजीमा के भन्छ भने, No, this isn't mine. केही सामान भएको भए त उसले
No, this isn't my book, this isn't my pen, पनि भन्न सक्थ्यो, तर सामानको कुरै निकालै छैनम् देखाएर कुरा गरिरहेका छौँ त्यसैले सामान भनिरहनु परेन उसले this isn't mine मात्रै भन्यो अब के यो तिम्रो होइन र भनेर सोध्न चाहिँ isn't it yours भन्छौँ है हामी यो ध्यान दिनुहोला तिम्रो होइन र भन्न isn't it yours मानव अब त तपाईँकै हो तर हराइरहेको थियो उसले भेटिदिएछ त्यसैले अब हो भेटाइदिएकोमा धन्यवाद भन्नुहुन्छ तपाईँ उसलाई कसरी भन्नुहुन्छ भने ओ यस थ्याङ्क यू फर फाइन्डिङ इट ओ यस थ्याङ्क यू फर फाइन्डिङ इट एउटा झोला देख्नुहुन्छ र अब एउटा प्रश्न उठाउँ यो झोला कसको हो हुज ब्याग इज दिस अथवा हु डज दिस ब्याग बिलोङ टु जुन भने पनि भयो तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यही प्रयोग गर्नुहोला यो उनको झोला हो भन्नलाई इट्स हर ब्याग म अर्को पनि एउटा तरिका सिकाउँछु यो त्यति प्रयोग त हुँदैन त्यही पनि जानिरहेको राम्रो यो गाडी कसको हो टु हुम डज दिस कार बिलोङ बेटर तरिका त हु डज दिस कार बिलोङ टु हो तर यो पनि सिकी चाहिँ रहँ यो मेरो भाइको हो भन्नलाई इट बिलोङ्स टु माई ब्रदर अथवा इट इज माई ब्रदर्स पनि भन्दा हुन्थ्यो तर अझै राम्रो तरिका चाहिँ इट बिलोङ्स टु माई ब्रदर अब यही स्ट्रक्चरमा म अर्को पनि एउटा प्रश्न सोध्छु है यो घर कसको हो हु डज दिस हाउस बिलोङ टु अथवा हुज हाउस इज दिस जसरी पनि सोध्दा हुन्छ तपाईँहरूको खुसी हो यो मानौ यो हाम्रो छिमेकीको हो भन्नु पर्यो अङ्ग्रेजीमा भन्दा इट बिलोङ्स टु आवर नेबर नेबर भन्नाले छिमेकी के यो तिम्रो पुस्तक हो भनेर सोधौँ है त मानव टेबलमा देख्नुहुन्छ एउटा किताब इज दिस योर बुक अब बुककै कुरा गर्दैछौ त्यसैले के यो तिम्रो पुस्तक हो को उत्तर होइन यो मेरो किताब होइन भनिरहनु पर्दैन यो मेरो होइन मात्र भने भयो नो इट्स नट माइन साइकल छ बाहिर अब तपाईँलाई त्यो देखा देखाए जस्तो लाग्छ अनि तपाईँ आफ्नो साथीलाई सोध्नुहुन्छ के त्यो तिम्रो साइकल होइन र अथवा त्यो तिम्रो साइकल होइन र इजन्ट द्याट योर बाइसिकल होइन र भन्ने बित्तिकै इजन्ट इट इजन्ट द्याट भनेर सुरु गरिहाल्छौँ हामी उसले उत्तर दिन्छ ए हो त त्यो मेरो साइकल हो अङ्ग्रेजीमा उसले कसरी भन्छ भने यस द्याट्स माई बाइसिकल ल एउटा साँचो छ अब भुइँमा परिरहेको छ साँचो त हराउनु भएन नि त त्यसैले अब यो साँचो कसको हो भनेर प्रश्न उठाइहाल्नुहुन्छ कसको हो उसलाई त दिइहाल्नु पर्यो नि त साँचो हो हराउनु हुँदैन टु हुम डज दिस की बिलोङ अथवा राम्रो तरिका हुज की इज दिस अथवा हु डज दिस की बिलोङ टु मानव सीताको हो उनले खसाइन् होला यो सीताको हो भन्नलाई इट बिलोङ्स टु सीता ल अब अर्को यो ब्याग कसको हो भनेर सोधौँ है त हु डज दिस ब्याग बिलोङ टु अथवा हुज ब्याग इज दिस मेरो हो धन्यवाद भन्नु पर्यो अब कसरी भन्ने इट्स माइन थ्याङ्क यू टोपी झुन्डिरहेको छ दराजमा अथवा ह्याङ्गरमा अब के यो तिम्रो टोपी हो भनेर सोध्नु पर्यो सरसफाई गर्दै हुनुहुन्छ टोपी भेट्नुभयो त्यसैले अब यो प्रश्न उठाउनुभयो इज दिस योर ह्याट अथवा इज दिस योर क्याप होइन मेरो त होइन यो भनेर पो उत्तर आउँछ नो इट्स नट माइन अथवा नो इट्स नट माई ह्याट एउटा रङ्गी चङ्गी छाता देख्नुहुन्छ त्यो त तपाईँको बहिनीको हो जस्तो लाग्यो त्यो तिम्रो छाता होइन र भनेर अब सोध्नुहुन्छ इजन्ट द्याट योर अम्ब्रेला होइन र भन्ने बित्तिकै मैले के भनेको थिएँ सुरु गर्नलाई
isn't that? अथवा isn't it? अथवा isn't this? यहाँ चाहिँ isn't that भनेर सुरु गर्यौं। तपाईको बहिनीले अब भन्छ, हो, त्यो मेरो हो, धन्यवाद। Yes, that's mine. Thank you. Yes, that's mine. Thank you. एउटा कुकुर हिँडिरहेको छ बाटोमा। हैन यो कुकुर कसको हो? भनेर अब प्रश्न सोध्नु पर्यो। Whose dog is this? मानव तपाईको छिमेकीको हो, तर तपाईलाई चाहिँ थाहा छैन नयाँ लिएको होला। तपाईको अब भाइले भन्छ, ए यो त हाम्रो छिमेकीको कुकुर हो। अंग्रेजीमा कसरी भन्छ? It's our neighbor's dog. यो घडी कसको हो? भनेर सोध्नु पर्यो। Who does this watch belong to? अथवा whose watch is this? अथवा to whom does this watch belong? यो मेरो बाबाको हो। भन्नु पर्यो अब। It belongs to my father. It belongs to my father. ल, अब एउटा नोटबुक छ टेबलमा। के यो तिम्रो नोटबुक हो? भनेर सोधौं है त। Is this your notebook? Is this your notebook? उसको होइन भने उसले के उत्तर दिन्छ? होइन, मेरो त होइन यो। No, it's not my notebook. अथवा No, it's not mine. यो कसको हो? के यो तिम्रो हो? यो तिम्रो होइन र? के यो मेरो पो हो? यो त उनको हो जस्तो लाग्छ। यो हामी सबैको हो? यो चाहिँ कसको हो त? यी सबै हामी अंग्रेजीमा कसरी सोध्न सक्छौं र यी प्रश्नहरूको उत्तर पनि कसरी दिने त अंग्रेजीमा? आउनुहोस् आजको भिडियोमा यो कसको, यो तिम्रो होइन र, कसको सामान हो यो, यो कसको हो भन्ने कुराहरूमा आज हामी ध्यान दिनेछौँ है त। यसलाई हामी अंग्रेजीमा Who does it belong to? भन्छौं। मतलब केही सामान कसको हो? Who does something belong to? त्यसको बारे आज हामी अभ्यास गर्न जाँदैछौ। ल, सुरु गरौं है त। केही उदाहरणहरू हेरौं र आज हामी छर्लङ्गै पारौं यसलाई। जस्तै मानव अब एउटा फोन परिरहेको छ बाटोमा अथवा टेबल सेबल कतै। अब प्रश्न उठाउन सक्नुहुन्छ तपाईँले, यो फोन कसको हो? अंग्रेजीमा अब कसको हो भनेर सोध्नलाई हामी प्रयोग गर्छौं एउटा तरिका whose phone is this? मतलब यो फोन कसको हो? whose phone is this? मानव तपाईकै हो पकेटबाट खसेको होला। तपाईँ अब यो मेरो फोन हो, अब आफ्नो हो भनेर जनाउनको लागि this is my phone. This is my phone. बुझ्नुभयो नि हैन त? This is my phone, this is my dress भन्नाले यो मेरो हो भनेर भन्न खोजेको। मानव अब लुगा परिरहेको छ टेबलतिर अथवा यसो दराजतिर। दराज सफा गर्दा लुगा भेट्नुहुन्छ। कसको लुगा हो त्यो भनेर सोधौँ है त। अब फेरि whose नै प्रयोग गरौँ किनकि कसको हो भनेर जनाउनु छ। Whose dress is that? Whose dress is that? अब यसको उत्तर दिने दुई तरिका छ। एउटा हो त्यो उनको हो, हामी अंग्रेजीमा भन्छौं that is hers अथवा that is her dress पनि भन्दा भयो। अब ड्रेसकै कुरा गरिरहेको छ, ड्रेसकै सन्दर्भमा कुरा आउँदैछ, त्यसैले फेरि that is her dress भनिरहनु पर्दैन। that is hers मात्र भने पनि ड्रेसकै बारेमा कुरा गरेको बुझिन्छ। अब कसको हो भनेर सोध्ने अझै राम्रो तरिका, यो कसको हो सोध्नलाई Who does it belong to? के भने मैले Who does it belong to? मानव अब केही कुरा हो जुन सबैको लागि हो। अब हामी भन्छौ यो हामी सबैको हो। कसरी भन्ने होला त? It belongs to all of us. Who does it belong to भनेर प्रश्न सोध्यौं र उत्तर दिँदा पनि त्यस्तै त्यस्तै It belongs to all of us. It belongs to me,
It belongs to him. It belongs to her. भन्नाले मेरो हो, यो उसको हो, यो उनको हो. यसरी पनि हामी उत्तर दिन सक्छौँ. It belongs to प्रयोग गरेर. ल जाउँ अब हामी अर्को प्रश्नमा. के यो तिम्रो हो? कसरी सोध्ने त यो? अब मैले यहाँ के यो तिम्रो सामान हो भनेर त सोधेको छैन. केही सामान देखाएर के यो तिम्रो हो भन्दैछु. त्यसैले तपाईँ सजिलै इज इट योर्स भन्न सक्नुहुन्छ, अथवा यो भन्दा इज दिस योर्स पनि भन्दा भयो, किनकि दिसले यो जनाउँछ. र अब उसको होइन मानौ, उसले के भनेर उत्तर दिन सक्छ भने, अह यो मेरो होइन. उसले अङ्ग्रेजीमा के भन्छ भने, नो दिस इजन्ट माइन. केही सामान भएको भए त उसले नो दिस इजन्ट माई बुक, दिस इजन्ट माई पेन पनि भन्न सक्थ्यो. तर सामानको कुरै निकालेका छैनौँ, देखाएर कुरा गरिरहेका छौँ. त्यसैले सामान भनिरहनु परेन, उसले दिस इजन्ट माइन मात्रै भन्यो. अब के यो तिम्रो होइन र भनेर सोध्न चाहिँ इजन्ट इट योर्स भन्छौँ है हामी. यो ध्यान दिनुहोला, तिम्रो होइन र भन्न इजन्ट इट योर्स. मानव अब त्यो तपाईँकै हो, तर हराइरहेको थियो, उसले भेटिदिएछ. त्यसैले अब हो भेटाइदिएकोमा धन्यवाद भन्नुहुन्छ तपाईँ उसलाई. कसरी भन्नुहुन्छ भने, ओ यस थ्याङ्क यू फर फाइन्डिङ इट, ओ यस थ्याङ्क यू फर फाइन्डिङ इट. एउटा झोला देख्नुहुन्छ र अब एउटा प्रश्न उठाउँ, यो झोला कसको हो? हुज ब्याग इज दिस, अथवा हु डज दिस ब्याग बिलोङ टु. जुन भने पनि भयो, तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यही प्रयोग गर्नुहोला. यो उनको झोला हो भन्नलाई इट्स हर ब्याग. म अर्को पनि एउटा तरिका सिकाउँछु, यो त्यति प्रयोग हुँदैन, त्यही पनि जानिरहेको राम्रो. यो गाडी कसको हो? टु हुम डज दिस कार बिलोङ. बेटर तरिका त हु डज दिस कार बिलोङ टु हो, तर यो पनि सिकि चाहिँ रहँ. यो मेरो भाइको हो भन्नलाई इट बिलोङ्स टु माई ब्रदर, अथवा इट इज माई ब्रदर्स पनि भन्दा हुन्थ्यो, तर अझै राम्रो तरिका चाहिँ इट बिलोङ्स टु माई ब्रदर. अब यही स्ट्रक्चरमा म अर्को पनि एउटा प्रश्न सोध्छु है, यो घर कसको हो? हु डज दिस हाउस बिलोङ टु, अथवा हुज हाउस इज दिस. जसरी पनि सोध्दा हुन्छ, तपाईँहरूको खुसी हो यो. मानौ यो हाम्रो छिमेकीको हो भन्नु पर्यो. अङ्ग्रेजीमा भन्दा इट बिलोङ्स टु आवर नेबर. नेबर भन्नाले छिमेकी. के यो तिम्रो पुस्तक हो भनेर सोधौँ है त. मानौ टेबलमा देख्नुहुन्छ एउटा किताब, इज दिस योर बुक. अब बुककै कुरा गर्दैछौँ, त्यसैले के यो तिम्रो पुस्तक हो को उत्तर होइन यो मेरो किताब होइन भनिरहनु पर्दैन, यो मेरो होइन मात्र भने भयो. नो इट्स नट माइन. साइकल छ बाहिर, अब तपाईँलाई त्यो देखा देखा जस्तो लाग्छ, अनि तपाईँ आफ्नो साथीलाई सोध्नुहुन्छ, के त्यो तिम्रो साइकल होइन र, अथवा त्यो तिम्रो साइकल होइन र. इजन्ट द्याट योर बाइसिकल? होइन र भन्ने बित्तिकै इजन्ट इट, इजन्ट द्याट भनेर सुरु गरिहाल्छौँ हामी. उसले उत्तर दिन्छ, ए हो त त्यो मेरो साइकल हो. अङ्ग्रेजीमा उसले कसरी भन्छ भने, यस द्याट्स माई बाइसिकल. ल एउटा साँचो छ अब भुइँमा परिरहेको छ, साँचो त हराउनु भएन नि त. त्यसैले अब यो साँचो कसको हो भनेर प्रश्न उठाइहाल्नुहुन्छ. कसको हो उसलाई त दिइहाल्नु पर्यो नि त, साँचो हो, हराउनु हुँदैन. टु हुम डज दिस की बिलोङ, अथवा राम्रो तरिका हुज की इज दिस, अथवा हु डज दिस की बिलोङ टु. मानव सीताको हो, उनले खसाइन् होला. यो सीताको हो भन्नलाई इट बिलोङ्स टु सीता. ल अब अर्को, यो ब्याग कसको हो भनेर सोधौँ है त. हु डज दिस ब्याग बिलोङ टु, अथवा हुज ब्याग इज दिस. मेरो हो, धन्यवाद
भन्नु पर्यो अब कसरी भन्ने इट्स माइन थ्याङ्क यू टोपी झुन्डिरहेको छ दराजमा अथवा ह्याङ्गरमा अब के यो तिम्रो टोपी हो भनेर सोध्नु पर्यो सरसफाई गर्दै हुनुहुन्छ टोपी भेट्नुभयो त्यसैले अब यो प्रश्न उठाउनुभयो इज दिस योर ह्याट अथवा इज दिस योर क्याप होइन मेरो त होइन यो भनेर पो उत्तर आउँछ नो इट्स नट माइन अथवा नो इट्स नट माई ह्याट एउटा रङ्गी चङ्गी छाता देख्नुहुन्छ त्यो त तपाईँको बहिनीको हो जस्तो लाग्यो त्यो तिम्रो छाता होइन र भनेर अब सोध्नुहुन्छ Isn't that your umbrella? होइन र भन्ने बित्तिकै मैले के भनेको थिएँ सुरु गर्नलाई Isn't that? अथवा Isn't it? अथवा Isn't this? यहाँ चाहिँ Isn't that? भनेर सुरु गर्यौं तपाईँको बहिनीले अब भन्छ हो त्यो मेरो हो धन्यवाद Yes, that's mine. Thank you. Yes, that's mine. Thank you. एउटा कुकुर हिँडिरहेको छ बाटोमा होइन यो कुकुर कसको हो भनेर अब प्रश्न सोध्नु पर्यो Whose dog is this? मानव तपाईँको छिमेकीको हो तर तपाईँलाई चाहिँ थाहा छैन नयाँ लिएको होला तपाईँको अब भाइले भन्छ ए यो त हाम्रो छिमेकीको कुकुर हो अङ्ग्रेजीमा कसरी भन्छ इट्स आवर नेबर्स डग यो घडी कसको हो भनेर सोध्नु पर्यो हु डज दिस वाच बिलोङ टु अथवा हुज वाच इज दिस अथवा टु हुम डज दिस वाच बिलोङ यो मेरो बाबाको हो भन्नु पर्यो अब इट बिलोङ्स टु माई फादर इट बिलोङ्स टु माई फादर ल अब एउटा नोटबुक छ टेबलमा के हो तिम्रो नोटबुक हो भनेर सोधौँ है त इज दिस योर नोटबुक इज दिस योर नोटबुक उसको होइन भने उसले के उत्तर दिन्छ होइन मेरो त होइन यो नो इट्स नट माई नोटबुक अथवा नो इट्स नट माइन यो कसको हो के यो तिम्रो हो यो तिम्रो होइन र के यो मेरो पो हो यो त उनको हो जस्तो लाग्छ यो हामी सबैको हो यो चाहिँ कसको हो त यी सबै हामी अङ्ग्रेजीमा कसरी सोध्न सक्छौँ र यी प्रश्नहरूको उत्तर पनि कसरी दिने त अङ्ग्रेजीमा आउनुहोस् आजको भिडियोमा यो कसको यो तिम्रो होइन र कसको सामान हो यो कसको हो भन्ने कुराहरूमा आज हामी ध्यान दिनेछौँ है त यसलाई हामी अङ्ग्रेजीमा हु डज इट बिलोङ टु भन्छौँ मतलब केही सामान कसको हो हु डज समथिङ बिलोङ टु त्यसको बारे आज हामी अभ्यास गर्न जाँदैछौँ ल सुरु गरौँ है त केही उदाहरणहरू हेरौँ र आज हामी छर्लङ्गै पारौँ यसलाई जस्तै मानौ अब एउटा फोन परिरहेको छ बाटोमा अथवा टेबल सेबल कतै अब प्रश्न उठाउन सक्नुहुन्छ तपाईँले यो फोन कसको हो अङ्ग्रेजीमा अब कसको हो भनेर सोध्नलाई हामी प्रयोग गर्छौँ एउटा तरिका हुज हुज फोन इज दिस मतलब यो फोन कसको हो हुज फोन इज दिस मानव तपाईँकै हो पकेटबाट खसेको होला तपाईँ अब यो मेरो फोन हो अब आफ्नो हो भनेर जनाउनको लागि दिस इज माई फोन दिस इज माई फोन बुझ्नुभयो नि होइन त दिस इज माई फोन दिस इज माई ड्रेस भन्नाले यो मेरो हो भनेर भन्न खोजेको मानव अब लुगा परिरहेको छ टेबलतिर अथवा यसो दराजतिर दराज सफा गर्दा लुगा भेट्नुहुन्छ कसको लुगा हो त्यो भनेर सोधौँ है त अब फेरि हुज नै प्रयोग गरौँ किनकि कसको हो भनेर जनाउनु छ हुज ड्रेस इज द्याट हुज ड्रेस इज द्याट अब यसको उत्तर दिने दुई तरिका छ एउटा हो त्यो उनको हो हामी अङ्ग्रेजीमा भन्छौँ द्याट इज हर्स अथवा द्याट इज हर ड्रेस पनि भन्दा भयो
अब ड्रेसकै कुरा गरिरहेको छ, ड्रेसकै सन्दर्भमा कुरा आउँदैछ, त्यसैले फेरि द्याट इज हर ड्रेस भनिरहनु पर्दैन, द्याट इज हर्स मात्र भने पनि ड्रेसकै बारेमा कुरा गरेको बुझिन्छ। अब कसको हो भनेर सोध्ने अझै राम्रो तरिका, यो कसको हो सोध्नलाई हु डज इट बिलोङ टु, के भने मैले हु डज इट बिलोङ टु। मानौ अब केही कुरा हो जुन सबैको लागि हो, अब हामी भन्छौँ यो हामी सबैको हो, कसरी भन्ने होला त, इट बिलोङ्स टु अल अफ अस। हु डज इट बिलोङ टु भनेर प्रश्न सोध्यौँ र उत्तर दिँदा पनि त्यस्तै त्यस्तै, इट बिलोङ्स टु अल अफ अस, इट बिलोङ्स टु मी, इट बिलोङ्स टु हिम, इट बिलोङ्स टु हर भन्नाले मेरो हो, यो उसको हो, यो उनको हो, यसरी पनि हामी उत्तर दिन सक्छौँ इट बिलोङ्स टु प्रयोग गरेर। ल जाउँ अब हामी अर्को प्रश्नमा, के यो तिम्रो हो, कसरी सोध्ने त यो, अब मैले यहाँ के यो तिम्रो सामान हो भनेर त सोधेको छैन, केही सामान देखाएर के यो तिम्रो हो भन्दैछु, त्यसैले तपाईँ सजिलै इज इट योर्स भन्न सक्नुहुन्छ, अथवा यो भन्दा इज दिस योर्स पनि भन्दा भयो, किनकि दिसले यो जनाउँछ। र अब उसको होइन मानौ, उसले के भनेर उत्तर दिन सक्छ भने, अह यो मेरो होइन, उसले अङ्ग्रेजीमा के भन्छ भने, नो दिस इजन्ट माइन, केही सामान भएको भए त उसले नो दिस इजन्ट माई बुक, दिस इजन्ट माई पेन पनि भन्न सक्थ्यो, तर सामानको कुरै निकालेका छैनौँ, देखाएर कुरा गरिरहेका छौँ, त्यसैले सामान भनिरहनु परेन, उसले दिस इजन्ट माइन मात्रै भन्यो। अब के यो तिम्रो होइन र भनेर सोध्न चाहिँ इजन्ट इट योर्स भन्छौँ है हामी, यो ध्यान दिनुहोला, तिम्रो होइन र भन्न इजन्ट इट योर्स। मानव अब त्यो तपाईँकै हो तर हराइरहेको थियो, उसले भेटिदिएछ, त्यसैले अब हो भेटाइदिएकोमा धन्यवाद भन्नुहुन्छ तपाईँ उसलाई, कसरी भन्नुहुन्छ भने, ओ यस थ्याङ्क यू फर फाइन्डिङ इट, ओ यस थ्याङ्क यू फर फाइन्डिङ इट। एउटा झोला देख्नुहुन्छ र अब एउटा प्रश्न उठाउँ, यो झोला कसको हो, हुज ब्याग इज दिस, अथवा हु डज दिस ब्याग बिलोङ टु, जुन भने पनि भयो, तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यही प्रयोग गर्नुहोला। यो उनको झोला हो भन्नलाई इट्स हर ब्याग। म अर्को पनि एउटा तरिका सिकाउँछु, यो त्यति प्रयोग त हुँदैन, त्यही पनि जानिरहेको राम्रो, यो गाडी कसको हो, टु हुम डज दिस कार बिलोङ। बेटर तरिका त हु डज दिस कार बिलोङ टु हो, तर यो पनि सिकी चाहिँ रहँ, यो मेरो भाइको हो भन्नलाई इट बिलोङ्स टु माई ब्रदर, अथवा इट इज माई ब्रदर्स पनि भन्दा हुन्थ्यो, तर अझै राम्रो तरिका चाहिँ इट बिलोङ्स टु माई ब्रदर। अब यही स्ट्रक्चरमा म अर्को पनि एउटा प्रश्न सोध्छु है, यो घर कसको हो, हु डज दिस हाउस बिलोङ टु, अथवा हुज हाउस इज दिस, जसरी पनि सोध्दा हुन्छ तपाईँहरूको खुसी हो यो। मानौ यो हाम्रो छिमेकीको हो भन्नु पर्यो, अङ्ग्रेजीमा भन्दा इट बिलोङ्स टु आवर नेबर, नेबर भन्नाले छिमेकी। के यो तिम्रो पुस्तक हो भनेर सोधौँ है त, मानौ टेबलमा देख्नुहुन्छ एउटा किताब, इज दिस योर बुक। अब बुककै कुरा गर्दैछौँ, त्यसैले के यो तिम्रो पुस्तक हो को उत्तर होइन यो मेरो किताब होइन भनिरहनु पर्दैन, यो मेरो होइन मात्र भने भयो, नो इट्स नट माइन। साइकल छ बाहिर, अब तपाईँलाई त्यो देखा देखा जस्तो लाग्छ, अनि तपाईँ आफ्नो साथीलाई सोध्नुहुन्छ के त्यो तिम्रो साइकल होइन र, अथवा त्यो तिम्रो साइकल होइन र, इजन्ट द्याट योर बाइसिकल, होइन र भन्ने बित्तिकै इजन्ट इट इजन्ट द्याट भनेर सुरु गरिहाल्छौँ हामी। उसले उत्तर दिन्छ, ए हो त त्यो मेरो साइकल हो, अङ्ग्रेजीमा उसले कसरी भन्छ भने, यस द्याट्स माई बाइसिकल।
ल एउटा साँचो छ अब भुइँमा परिरहेको छ साँचो त हराउनु भएन नि त त्यसैले अब यो साँचो कसको हो भनेर प्रश्न उठाइहाल्नुहुन्छ कसको हो उसलाई त दिइहाल्नु पर्यो नि त साँचो हो हराउनु हुँदैन टु हुम डज दिस की बिलोङ अथवा राम्रो तरिका हुज की इज दिस अथवा हु डज दिस की बिलोङ टु मानव सीताको हो उनले खसाइन् होला यो सीताको हो भन्नलाई इट बिलोङ्स टु सीता ल अब अर्को यो ब्याग कसको हो भनेर सोधौँ है त हु डज दिस ब्याग बिलोङ टु अथवा हुज ब्याग इज दिस मेरो हो धन्यवाद भन्नु पर्यो अब कसरी भन्ने इट्स माइन थ्याङ्क यु टोपी झुन्डिरहेको छ दराजमा अथवा ह्याङ्गरमा अब के यो तिम्रो टोपी हो भनेर सोध्नु पर्यो सरसफाइ गर्दै हुनुहुन्छ टोपी भेट्नुभयो त्यसैले अब यो प्रश्न उठाउनुभयो इज दिस योर ह्याट अथवा इज दिस योर क्याप होइन मेरो त होइन यो भनेर पो उत्तर आउँछ नो इट्स नट माइन अथवा नो इट्स नट माई ह्याट एउटा रङ्गी चङ्गी छाता देख्नुहुन्छ त्यो त तपाईँको बहिनीको हो जस्तो लाग्यो त्यो तिम्रो छाता होइन र भनेर अब सोध्नुहुन्छ Isn't that your umbrella? होइन र भन्ने बित्तिकै मैले के भनेको थिएँ सुरु गर्नलाई Isn't that? अथवा Isn't it? अथवा Isn't this? यहाँ चाहिँ Isn't that? भनेर सुरु गर्यौँ तपाईँको बहिनीले अब भन्छ हो त्यो मेरो हो धन्यवाद Yes, that's mine. Thank you. Yes, that's mine. Thank you. एउटा कुकुर हिँडिरहेको छ बाटोमा होइन यो कुकुर कसको हो भनेर अब प्रश्न सोध्नु पर्यो हुज डग इज दिस मानव तपाईँको छिमेकीको हो तर तपाईँलाई चाहिँ थाहा छैन नयाँ लिएको होला तपाईँको अब भाइले भन्छ ए यो त हाम्रो छिमेकीको कुकुर हो अङ्ग्रेजीमा कसरी भन्छ इट्स आवर नेबर्स डग यो घडी कसको हो भनेर सोध्नु पर्यो हु डज दिस वाच बिलोङ टु अथवा हुज वाच इज दिस अथवा टु हुम डज दिस वाच बिलोङ यो मेरो बाबाको हो भन्नु पर्यो अब इट बिलोङ्स टु माई फादर इट बिलोङ्स टु माई फादर ल अब एउटा नोटबुक छ टेबलमा के हो तिम्रो नोटबुक हो भनेर सोधौँ है त इज दिस योर नोटबुक इज दिस योर नोटबुक उसको होइन भने उसले के उत्तर दिन्छ होइन मेरो त होइन यो नो इट्स नट माई नोटबुक अथवा नो इट्स नट माइन्ड